म इन्द्रप्रसाद अर्याल हो र यो संगठनमा अहिलेको अध्यक्ष छु म र म पेशाले वकालत गर्छु कानुन व्यवसायी हुँ यो संगठन 1988 मा तत्कालीन पञ्चायतकालीन अवस्थामा राजनीतिक नेतृत्वहरूले को इच्छा शक्तिले खोलेको अर्गनाइजेसन हो तर अर्गनाइजेसनमा त्यतिखेर पनि सामाजिक व्यक्तित्वहरू बस्नु भएको थियो तर जो अहिले देशका ठुला ठुला मान्छे र नेतृत्वसम्म नेतृत्व तहसम्म पुगिसक्नु भएको छ यो अर्गनाइजेसनमा जो संस्थापक हुनुहुन्थ्यो जो कार्य समितिमा बस्नु भएको थियो तत्कालीन अवस्थामा प्रजातन्त्र प्राप्तिका लागि लड्नुपर्ने भएको र प्रजातन्त्र नभएको देशमा मृत्युदण्ड हुने र सजाय अनर्गल सजाय दिने ती कुराहरूलाई बाहिरी राष्ट्रहरूसम्म पुर्याउन र देशभित्र दबाब सिर्जना गर्नका लागि मुख्य उद्देश्य राखेर यो सङ्गठनको स्थापना भएको हो मुख्यतया हाम्रो मानवाधिकारको विषयमा एडभोकेसी गर्ने नै हाम्रो उद्देश्य हो त्यस पछाडि त्यसका विषयमा लबिङ गर्ने मानवाधिकार शिक्षा चलाउने मानवाधिकारका विषयमा आम नागरिकहरूमा जानकारी गराउने र आफ्नो अधिकार कसरी लिनुपर्छ भन्ने कुरा नागरिकहरूलाई सचेत गराउने हाम्रो उद्देश्य हो सुरुमा सङ्गठन स्थापना हुँदाखेरि पञ्चायतकालीन अवस्था भएको हुनाले त्यतिखेर प्रजातन्त्र प्राप्तिका लागि प्रजातन्त्रको लडाइँमा हामीले सहयोग गऱ्यौँ भूमिका खेल्यौँ त्यतिखेरको मानवाधिकार उल्लङ्घनका विषयहरूलाई चाहिँ बाहिर ल्यायौँ त्यस पछाडि प्रजातन्त्र प्राप्तिपछि अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा हस्ताक्षर गरेर नेपाल पक्ष भएको छ र त्यस पछाडि देशमा चलेको द्वन्द्वमा यसले ठुलो रोल खेल्यो द्वन्द्वकालीन घटनाहरूबाट पीडितहरूको जीवन रक्षा त्यस पछाडि गएर चाहिँ विद्यालयहरूको सुरक्षा बालबालिका शान्ति क्षेत्र भन्ने नारालाई अगाडि बढाउँदै द्वन्द्वरत पक्षहरूका बिचमा चाहिँ सहमति गराउनका लागि प्रयास गर्यो र विभिन्न खालका आफ्ना मानवाधिकार कर्मीले गर्न हुने एक्टिभिटिजहरू गर्यो बेपत्ता नागरिकहरूका पक्षमा सर्वसाधारणमा मुद्दा हाल्यो त्यस्तै चाहिँ विभिन्न खालका पीडितहरूका पक्षमा आवाज उठायो र त्यस पछाडि द्वन्द्वकालीन मुद्दाहरूका पीडितहरूको न्यायका लागि लडेको छ र मानवाधिकार शिक्षा फैलाउनको लागि लागेको छ रेगुलर दैनिकीमा परेका विभिन्न खालका घटनाहरू मुद्दाका विषयहरू राज्यबाट भएका दमन राज्यको संरक्षणमा भएका हत्या हिंसाहरू यी विषयहरूमा एडभोकेसी गर्ने लबिङ गर्ने कानुनी सल्लाह दिने सुझाव दिने खबरदारी गर्ने विभिन्न खालका सचेतना कार्यक्रम चलाउने र बहुपक्षीय गोष्ठीहरू गरेर सरकारलाई दबाब दिने र सरकारले नसुनेको अवस्थामा ती कुराहरूलाई लिएर अन्तर्राष्ट्रिय निकायहरूसम्म चाहिँ हामीले न्यायका लागि पहल गर्ने काम गरिराखेका छौँ मुख्यतः हामी एडभोकेसी र लबिङ नै हाम्रो मुख्य काम हो हामी सानो सानो विषयहरू र साना समुदायको कुराहरूलाई भन्दा पनि व्यापक रूपमा राष्ट्रिय स्तरका कुराहरूलाई बढी ध्यान दिन्छौँ जसका कारणले देशमा अशान्ति नफैलियोस् जसका कारणले आम नागरिकहरूको न्याय कानुनी शासनमा आघात नपुगोस् भन्ने कुराहरूलाई हामी बढी ध्यान दिन्छौँ यो नेपाल मानवाधिकार सङ्गठन स्थापना कालदेखि नै यो मास बेस अर्गनाइजेसन हो र यसका मेम्बरहरू नै यसको प्रोपर्टी हो र यसका मेम्बरहरूको बलले यो सङ्गठन चलेको हो यो सङ्गठन 77 जिल्लामै शाखा छ यसको जिल्ला शाखाहरू छ र त्यही जिल्ला शाखाका साथीहरूको आत्मबल र उहाँहरूको सहयोगले चलेको हो र सधैँ त्यो कुरा सहज नहुँदो रहेछ त्यस कारणले गर्दाखेरि चाहिँ कहीँबाट सहयोग आयो भनेदेखि हामीले गर्ने एडभोकेसी लबिङलाई सजिलो हुन्थ्यो र अन्यायमा परेका पीडित व्यक्तिहरूका पक्षमा हामी सधैँ लड्न सक्थ्यौँ भन्ने हामीलाई लागेको छ सामाजिक विकासमा हितेरी हामी सबैको हितेरी